यस ऐतिहासिक शान्ति रैलीमा उपस्थित हुनुभएका सम्पूर्ण नेकपा माओवादी केन्द्र आस्थावान कांग्रेस साथीहरू, सर्वप्रथम म गणेश मुमतर्फबाट लाल अभिवादन पक्राउन चाहन्छु। आदरणीय जनसमुदायहरू, लोकतान्त्रिक संघीय गणतन्त्र पछिको दोस्रो निर्वाचनमा हामी स्थानीय दोस्रो निर्वाचनमा हामी होमिरहेका छौँ। हामीले 5 वर्ष अगाडि यसरी नै गणतन्त्र पछिको पहिलो निर्वाचन लडिरहेका थियौँ र हामी तपाईँ सबैजना मिलेर जयको विधायकको टिमलाई हामीले जिताएका थियौँ। वास्तवमा उहाँले पनि हाम्रा जनप्रतिनिधिहरूले धेरैभन्दा धेरै राम्रो काम ऐतिहासिक कामहरू गर्नुभएको छ। गर्दा गर्दै पनि यो एउटा राज्य व्यवस्था, यो एउटा सङ्घीय व्यवस्था, प्रत्येक 5 वर्षमा हामीले उम्मेदवारी फेर्नुपर्छ र हामीले चुनावमा चाहिँ होमिनु पर्ने व्यवस्था रहेकोले आज हामी तपाईँहरू समक्ष नयाँ उम्मेदवार भएर चाहिँ आइरहेका छौँ। पक्कै पनि 5 वर्ष अगाडि एकपल्ट तपाईँको छातीमा हात राखेर सोच्नुहोस् यो महाकुलुङ कस्तो थियो, यो महाकुलुङको अवस्था कस्तो थियो र आज 5 वर्ष पछाडि यो महाकुलुङको अवस्था कस्तो भएको छ। यो मानेमा भन्नुपर्दाखेरि विकास, समृद्ध र परिवर्तन भन्ने चिज नेकपा माओवादी केन्द्रले मात्रै गर्न सक्छ। यसैले तपाईँहरू नझुकिनुहोस्, समृद्ध महाकुलुङको परिकल्पना लिएर, समृद्ध महाकुलुङको सपना लिएर, समृद्ध महाकुलुङ बनाउनको निमित्त फेरि पनि हामी नयाँ उम्मेदवारहरू आएका छौँ। पक्कै पनि तपाईँले विश्वास गरी तपाईँको अमूल्य मत दिएर हामीलाई जिताउनु हुनेछ। हामीले तपाईँको अमूल्य मतलाई खेर फाल्न दिने छैनौँ, अमूल्य गर्ने छैनौँ। कहिले पनि तपाईँको अमूल्य मतलाई हामीले सिरो पर्दैनछौँ। त्यसैले गर्दाखेरि आसन्न 2079 सालको आसन्न 2079 सालको वैशाख 30 गते हुन लागिरहेको स्थानीय तहको निर्वाचनमा हामीलाई जिताउनुहोस्। हाम्रो जित भनेको तपाईँको जित हो। हाम्रो जित भनेको वडा नम्बर 4 को महाकुलुङ वडा नम्बर 4 को जित हो र हामी पक्कै पनि यो वडा नम्बर 4 लाई परिवर्तन गरेर छाड्छौँ। पक्कै पनि यो वडा नम्बर 4 लाई विकासको रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, हरेक क्षेत्रमा हामीले परिवर्तन गरेर छाड्छौँ। यो हाम्रो प्रतिबद्धता हो र आजको यो र्याली, शान्तिपूर्ण र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ, आमा बाबा, सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यो आजको र्याली देखेर वास्तवमै प्रतिपक्षको, प्रतिगमनकारीको, भ्रष्टाचारीहरूको मुटु कामेको छ। हिजोसम्म हामी जित्छौँ भनिरहेका साथीहरू, प्रतिपक्षहरू आज घरभित्र लुकेर बस्ने अवस्था आएको छ। हिजो मात्र हामी नेपाली काङ्ग्रेसको पालिका वाइज शान्ति र्याली देखेका थियौँ। त्योभन्दा
दुई गुणा आजको हाम्रो आज हाम्रो जनसमुदाय जनमास आउनु भएको छ उपस्थित हुनु भएको छ साच्चै यो राम्रो संकेत हो साच्चै यो जितको संकेत हो हाम्रो जित सुनिश्चित छ प्रतिगमनकारीहरुको प्रतिगमनकारीहरुले हार स्वीकार गरिसकेका छन् मित्रहरु कमेन्टहरु हामी जितिसकेका छौँ तर हामीले चुनाव अगाडि जित घोषणा गर्न पाइदैन कमेन्टहरु अब मात्र पाँच दिन हाम्रो चुनाव छ आफ्नो ठाउँबाट हामी संयन्त्रपूर्वक हाम्रो टोल हाम्रो छरछिमे हाम्रो आमा बाबाहरूलाई सम्झाऊ र तपाईँहरू मतपत्र लिएर जानुहोस् भोलि प्राविधिक मिस्टेक हुनसक्छ भोलि मत रद्द हुन सक्छ यसमा तपाईँ हामी सबैजना होसियार हुनुपर्छ विशेष गरी आज शान्ति र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण कमेटहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु तपाईँहरू तपाईँहरूले घाम पानीभित्र तपाईँहरूले आफ्नो कामलाई पनि थाती राखेर संक्षिप्त महाकुलुङ बनाउनको निमित्त खट्नुभएको छ आउनुभएको छ फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु वास्तवमै संक्षिप्त महाकुलुङ बनाउन सक्छु भने त्यो पार्टी भनेको माओवादी केन्द्र मात्रै हो माओवादी बाहेक अरू कुनै पनि पार्टीले महाकुलुङलाई संक्षिप्त बनाउन सक्दैन तपाईँ पाँच वर्ष अगाडि फेरि फर्कनुहोस् महाकुलुङको अवस्था कस्तो थियो अहिले अवस्था कस्तो भएको छ यो कुरालाई यो विकासलाई मैले भनिरहनु आवश्यक ठान्दिनँ किनभने धेरै समय लिन्छ र फेरि पनि म अगाडिको हाम्रो जनप्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरू साँच्चै एउटा महाकुलुङ चाहको जनताको मनभित्र मस्तिष्कभित्र रहनु सफल हुनुभएको छ धेरै ऐतिहासिक काम गर्नुभएको छ पक्कै पनि हामीले पनि तपाईँहरूको मन जित्ने प्रयास गर्नेछौँ योभन्दा अगाडिको जनप्रतिनिधिहरूको सल्लाह सुझावलाई शिरोफोर गर्दै हामी संवृद्ध महाकुलुङ चारको लागि अगाडि बढ्नेछौँ जसमा तपाईँहरूको सल्लाह सुझाव पनि अवश्य हामी लिनेछौँ भन्दै पाँच दिन बाँकी छ अब अवश्य पनि हामीले जित्नेछौँ नेकपा माओवादी केन्द्रको जुन चुनावी चिन्ह गोलाकारभित्र रहेको हँसी हथौडा चुनाव चिन्हमा मतदान गरी हामीलाई पाँच वर्ष काम गर्ने अवसर प्रदान गर्नुहोस् भन्दै म मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद